13 सालै डिसेम्बर 1 टु डिसेम्बर 9 मा नेपालमा हुँदैछ, हामीसँग समय धेरै छैन। र मलाई दुईवटा चुनौती छ, एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको चुनौती, त्यो मिनिमम रिक्वायरमेन्ट हो। दोस्रो हाम्रो खेलाडीहरूको तयारीको चुनौती, पछिल्लो फेजमा म्यानेजमेन्टको अरू सुरक्षा व्यवस्थापनदेखि अन्य व्यवस्थापनको चुनौती। त्यो सुरक्षा व्यवस्थापन र अन्य व्यवस्थापन अलिकति पछाडि नै गरेको हुन्छ, तर मैदानै छैन भने यो खेलकुद सम्भव छैन। मैदान पनि भयो तर हाम्रो खेलाडीहरूलाई उचित हामीले प्रशिक्षण दिन सकेनौँ भने रिजल्ट हाम्रो पक्षमा आउँदैन, त्यो पक्ष म सचेत छु। त्यही अनुसार तयारीको क्रम अगाडि बढाएको छु। मैले आउने बित्तिकै मैले चाहिँ अहिले म लगभग भन्नुहुन्छ नि म सुतेकै छैन, त्यहाँ गएर हरेक दिन हरेक छिन सबै क्षेत्रमा गएर मैले काम गरेको छु। अर्को चुनौती पनि छ फेरि मलाई, उहाँ मैले पहिलोमै रिक्वेस्ट गरेको थिएँ, मलाई धेरै रिबन काट्ने यताउतामा नपठाइदिनुहोस् भने, नभए पनि गर्नै पर्ने हुँदो रहेछ। मैले एक दिन पोखरा बसाइमा पनि म्याक्सिमम् टाइम युटिलाइजेसन गरेको छु, धेरै साथीहरूसँग बसेर म्याक्सिमम् टाइम यही खेलको निम्ति मात्रै युटिलाइजेसन गरेको। र हिजो तपाईँहरूलाई म फेरि ओपन डिस्कसन रुचाउने मान्छे, उहाँहरू पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो केशवजी लगायत धेरै साथीहरू त्यहाँ हुनुहुन्थ्यो, मैले जे भन्नुपर्ने उहाँहरूलाई भनेको छु, यो गर्नुहोस् तपाईँहरूले ल्याउनुहोस् कन्क्रिट प्रोग्राम ल्याउनुहोस्। दुईवटा कुरो, आर्थिक रूपले तपाईँले पैसा पाएन भन्ने गुनासो म दिन्न, क्वालिटीमा कम्प्रोमाइज नगर्नुहोस्, टाइमली सिद्ध्याउनुहोस्, मेरो मूल त तिनवटा कुरा हो। त्यो तिनवटा कुरा मैले यहाँ भनेको छु, सबै मैले ग्राउन्डको इन्सपेक्सन गरेको छु, हलको पनि इन्सपेक्सन गरेको छु, हलको प्रब्लमबाट पनि मलाई थाहा छ, ग्राउन्डको प्रब्लमबाट पनि मलाई जानकारी छ, त्यो अनुसार मैले कम्प्लिट प्रोग्राम लिएर आउनुहोस् भनेर एउटा भनेको छु। काठमाडौँको हकमा पनि दसौँ रङ्गशालामा मैले प्रब्लम देखेको छैन, हिटिङ सिस्टमको एउटा च्यालेन्ज छ र त्यसको काम मैले सुरुवात गरिसकेँ, लगभग 7 बाटोको धेरै इन्फ्रास्ट्रक्चर चाहिँ गर्नेछ। केही अब अहिले जम्मा 27 गेममध्ये इन्डिभिजुअल गेमहरूको प्रशिक्षण सुरु भइसकेको छ, तर ग्रुप गेमहरूको प्रशिक्षण आफ्नै ढङ्गले भएको छ तर क्लोज क्याम्पको रूपले भइसकेको स्थिति छैन। त्यसको निम्ति मैले यही 30 गते पर्सि सबै 27 गेमको त्यसमा अध्यक्ष सङ्घको महासचिव र चिफ कोच तिनजना सहितको मन्त्रीज्यू सचिवज्यूको उपस्थितिमा एउटा डिस्कसन राखेको, के भइरहेको छ के गर्नुपर्छ भनेर सामूहिक रूपले डिस्कसन राखेको छु, र त्यो पश्चात उहाँहरूको पनि कुरा सुनेर म तत्काल एउटा निर्णयमा पुग्छु। यो प्रशिक्षणको सन्दर्भमा केही रिजल्ट ओरिएन्टेड केही गेमहरूको विदेशी प्रशिक्षण पठाउने क्रम सुरु भएको छ र म सबैलाई अल आर इक्वल भन्ने पक्षमा छैन, तपाईँहरूले यो चाहिँ भेदभाव हो, रिजल्ट ओरिएन्टेड हुनुपर्छ। जस्तै यहाँ एथलेटिक्सको साथीहरू पनि हुनुहुन्छ, एथलेटिक्समा छ भने म हाम्रो साथको देशहरूमध्ये हाम्रो पोजिसन कहाँ छ, फर्स्ट हुने गोल्ड मेडल ल्याउने सम्भावना छ कि सिल्भर मेडल छ कि ब्रन्ज मेडल छ कि अथवा फोर्थ पोजिसनमा छ, फर्स्ट सेकेन्ड थर्ड फोर्थलाई म विशेष प्राथमिकता दिन्छु, मेडल ल्याउने सम्भावना हामी पुछारमा छौँ भने त्यसलाई म विशेष प्राथमिकता दिन्छु। खेलले खेलमा चाहिँ के हुन्छ भने लगानी कहाँ स्पेसिफाई गर्ने र रिजल्ट कहाँबाट ल्याउन सकिन्छ त्यो कुरो चाहिँ त्यो सङ्घले र कोचले जिम्मेवारी लिनुपर्छ र त्यो ट्र्याक रेकर्डले भन्नुपर्छ यो ट्र्याक रेकर्ड छ, हाम्रो चाहिँ यो खेलाडी यो मुलुकमा यस्तो स्थिति छ, पदकको सम्भावनाका हिसाबले हाम्रो सम्भावना हिसाबले त्यो भयो भने फोकस गर्नुपर्छ। विगतमा तपाईँहरूलाई थाहा छ कुनै गेममा के भयो भने 1 करोड रुपियाँ खर्च गर्यो त्यो गेमै भएन, 1 करोड त्यो अर्को चाहिँ खर्च गरेको भए फोर्थ हुनलाई खर्च गरेको भए त थर्ड आउँथ्यो होला, थर्ड हुनलाई खर्च गरेको भए त सेकेन्ड आउँथ्यो होला नि, सेकेन्ड हुनेलाई त्यो लगानी गरेको भए त फर्स्ट हुन्थ्यो होला नि, त्यो किनभने योजनाबद्ध सोच र दृष्टिकोण र त्यसअनुसार इम्प्लिमेन्टेसन गर्ने परिपाटी नभएको हुनाले म यसमा केन्द्रित रहेको छु। त्यस पछाडि मैले इनिसिएसन नलिएको भए म आएर पहिलोचोटि चाहिँ तपाईँहरूले मुख्यमन्त्री मैले यहाँको मेयर साहब अहिले यसपछि गएर मन्त्रीज्यूलाई भेट्दैछु, हाम्रो कोअर्डिनेसन एकदम फितलो छ, केन्द्रको प्रदेश सरकारको स्थानीय तहको कोअर्डिनेसन एकदम फितलो महसुस भयो, यो एउटा कोअर्डिनेसन गर्नुपर्छ भनेर मैले यहाँ कोअर्डिनेसनको किनभने राष्ट्रिय खेलकुद त्यो खेलकुद परिषदसँग जोडिन्छ, यो गण्डकी प्रदेशसँग पनि जोडिन्छ किनभने यो त गण्डकी प्रदेशमा हुन गइरहेको छ
गण्डकी प्रदेशको मुख्यमन्त्रीसँग सल्लाह गरेर, यहाँको मन्त्रीसँग सल्लाह गरेर अधिकांश खेलहरू कास्कीको पोखरामा हुन्छ। उहाँहरूसँग सल्लाह गरेर गर्दाखेरि सल्लाह सुझाव अनुसार सामूहिक रूपले निर्णय गरेर त्यो अनुसार कार्यान्वयन गर्ने बिग्रिन्छ कि त्यसले त सबैले अपनत्व फिल गर्नुहुन्छ, ओनरसिप फिल हुन्छ, त्यो ओनरसिप फिल गर्ने काममा म लागिरहेको छु। दोस्रो, उहाँले एउटा प्रश्न उठाए क्रिकेटको विवाद, क्रिकेट विवादको मैले सुरुवात गरिसकेको छु। पाँच सदस्यीय अहिले विवाद समाधान कमिटी छ, त्यो कमिटीजीको चाहिँ कमिटीको मान्छेहरूसँग आज बेलुका म बस्दैछु इन्डिभिजुअल बसेपछि सामूहिक बैठक राख्नुहोस् भनेको छु मैले। सामूहिक बैठक राखेपछि यो हप्ताभित्र त्यो विवादलाई एउटा चुरोमा पुर्याउन म पहल गर्छु, र त्यो चुरो चाहिँ अब ए तपाईँलाई क्रिकेटमा केही मान्छेहरू छन् तिनीहरूको जिन्दगी नै भाँड्नेमा व्यस्त छ। यदि कोही मान्छे यो सहमतिमा आउँदैन भने उनीहरूलाई क्रिकेट बिगार्ने हक छैन, अधिकार छैन। यस्ता मान्छेहरूलाई म कन्डेम पनि गर्छु र सार्वजनिक रूपमा यी अपराधी हुन् भनेर घोषणा गर्छु। खेललाई बिगार्ने सपार्ने हो भने जुआए पनि हुन्छ, खेलाडीहरूको भविष्य बिगार्ने, खेलको भविष्य बिगार्ने अधिकार कसैलाई छ? सपार्नको निम्ति आउनुहोस्, हाते माडो गरेर मलाई के विश्वास छ भने अब त्यो षड्यन्त्र गरेर अब अरू गएर चल्दैन। म सिधै यदि यहाँबाट मैले भएन भने आइसिसीको अफिसमा उहाँहरूसँग टाइम लिएर गएर पनि म यो सल्भ गर्छु, यो सल्भ हुनुपर्छ। वास्तवमा के हो भने हामीले नै आइसिसीलाई त्यो दिएको, हाम्रो अदालत पनि यसमा दोषी छ। हुन त अदालतलाई यसो भन्दा, किनभने अदालतले न्याय समयमै दिन सकेन। मैले त तपाईँको मुद्दा लड्दा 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 79 पछि मैले छोड्दै पेस्की लिन 79 भइसक्यो, 7 फैसला गर्छु भनेको 79 जाँदा पनि अदालतले निर्णय गर्दैन, काम नगर भन्ने आदेश दिन्छ। अदालतले फैसला गरेको भए सकिहाल्थ्यो कि जसलाई काम गरिदिए नि, फलानलाई काम गरिदिएको भए सकिन्थ्यो नि। ढिलो न्याय दिनु पनि अन्याय गर्नु, त्यो अन्यायका कारणले गर्दाखेरि पनि यो अब अदालतसँग पनि हामीले रिक्वेस्ट के गर्नुपर्छ भने फास्ट ट्र्याकबाट फैसला गरिदिनुहोस्। जसको पक्षमा हुनसक्छ त्यो पक्ष अदालतले न्याय तपाईँहरू हेरिदिने काम त्यहाँमा हामी हस्तक्षेप गर्दैनौँ, तर समय अवधि चाहिँ फास्ट ट्र्याकबाट गरिदिनुहोस्। खेलकुदलाई यो दुर्गामी असर पर्ने क्षेत्रलाई निम्नरिङ नगरिदिनुहोस् भनेर अनुरोध गर्नुपर्ने जरुरी छ। यो क्रिकेटको विवाद चाहिँ त्यो नहुँदा के हुन्छ भन्ने प्रश्नै नगरौँ न, गर्नुपर्छ गरिन्छ। हिजो मैदानको कार्तिक 15 दिनुभयो भने मैले राजीनामा दिने स्थितिमा पुग्नुपर्छ भन्नुभएको होइन, त्यो त हो नि। मैले नैतिक रूपमा म गर्छु भनेर जिम्मेवारी लिने, म जाहिर खान आएको होइन। गर्न सकिनँ भने त त्यसको पहिलो चाहिँ मैले अरू त दोष लगाएर भएन नि, पहिलो दोषी मै हुन्छु किनभने मैले गर्न नसकेको मेरो अक्षमता हो। यद्यपि मलाई थाहा छ बर्खा छ, पोखरा त झन् बढी पानी पर्ने ठाउँ हो, नेपालको चेरापुञ्जी भनेर सबैले भनेको ठाउँ, यसमा तपाईँको कतिपय क्षेत्रमा काम गर्न सकुँदा तर पानीले डिस्टर्ब गर्छ। दसैँ छ मैले बुझेको छु, तिहार छ, हाम्रो चाडबाड नमानौँ भन्ने सक्ने स्थितिमा छैन, तर जिम्मेवारी लिएपछि गर्नुपर्छ, डबल सिफ्ट गरेर पनि गर्नुपर्छ र त्यो काम जसरी भए पनि सम्पन्न गर्नुपर्छ। जसरी भनेको फेरि क्वालिटीको काम पनि हुनुपर्छ भाइ, म जसरी भनेर त्यो चाहिँ त्यो छलछामको काम गर्नु क्वालिटी घटाउनुहोस् भन्ने पक्षमा म चाहिँ त्यसैले त मैले कमलजीलाई लिएर आएको छु। हाम्रो अरुणजी कमलजी साग प्रिपरेसन कमिटीमै को उहाँले मूल जिम्मेवारी लिनुभएको छ, अरुणजी चिफ इन्जिनियर लिएको छु, त्यो लिएर आएको किन भन्दाखेरि यसका समग्र पक्षमा एनालाइसिस गरौँ भनेर मैले गरेको हुँ, र त्यसलाई मोनिटरिङ गर्नको निम्ति मैले उहाँहरूसँग भनेको छु म डेभलप गर्छु। म यहाँ के काम भइरहेको छ भने अफिसमा बसेर हेर्ने सिस्टमको डेभलप गर्छु, त्यहाँ बसेर म पनि फ्रिक्वेन्टली पोखरा भिजिट गर्छु, त्यो घुम्नको निम्ति होइन, फिल हेर्नको निम्ति। फिल हेर्न पोखरा त सहज छ नि, बिहान फर्स्ट फ्लाइटमा आएर बेलुका चाहिँ लास्ट फ्लाइटमा गयो भने पुगिहाल्छ नि, 25 फ्लाइट हो के अरे, त्यहाँ हेरेर टकटक काम सकेपछि ल यो भा रहेछ भनेर फर्के त भइहाल्यो नि। त्यो चिज चाहिँ गरिएन भने यो सम्भव छैन साह्रो, त्यसैले यो चिजमा म दत्तचित्त भएर लागेको छु। म मात्रै होइन, सिङ्गो खेलकुद परिषद यसमा दत्तचित्त भएर लागेको छु, कर्मचारी साथीहरू लाग्नु भएको छ, सङ्घका साथीहरू लाग्नु भएको छ, सबै चिज लाग्यो भने सम्भव नहुने कुरो के छ? त्यसैले त्यो चिज पुरा गर्नको निम्ति म लागेको होइन, अब यसको यो छलफल गर्नुपर्छ। म आर्टिफिसियल मैदानको पक्षमा छैन, मैले भनेको पनि छु, अब मेरो कुरा बेठिक छ भने तपाईँहरूले भनिदिनुहोस्। मैदान चाहिँ नेचुरल हुनुपर्छ भन्ने मेरो एकमात्रै भनाइ हो, त्यो कुरो मैले त्यहीँ भनेको छु। यो आर्टिफिसियल चर्को मैले हेरेँ, एन्फाको कम्प्लेक्सको पनि हेरेँ, उहाँहरूको पोजिटिभ छैन,
त्यसैले हामीले त्यहाँ फेर्नुपर्छ भने फेर्नुपर्छ, तर नेचुरलै हुनुपर्छ, मैदान आर्टिफिसियल पोखराको गर्नु हुँदैन। साग समिति बन्छ पोखराको जुन छ, केन्द्रको जुन छ, अहिले हामी तयारी गरिरहेका छौँ। पर्सिको मिटिङपछि यसलाई कुन कुन समिति के बनाउने भनेर फेरि प्रिपेरेसन कमिटीको भन्छ। अब म त कस्तो छ भने तपाईँलाई असारमा शान्त छ, सबभन्दा धेरै त फाइलै मात्रै मैले अब यो दुई दिनमा केन्द्रित हुनुपर्ने नै त्यो चाङ छ, त्यो साउन्डमा गर्छु भनेर मैले शुभ पाउँदिनँ, नमस्कार गरेर उहाँसँग अनुरोध गरेका छु। 25 गतेबाट फाइलमा सिग्नेचर नगर्नु होला भनेको थियो, छुट दिनुहोस् म नयाँ भएको हुनाले, मैले बाहेक अरूले सिग्नेचर गर्नु नमिल्ने, मलाई 5 दिन टाइम दिनुहोस् भनेर मागेको छु होइन, र उहाँहरूले एक्सेप्ट पनि गरिदिनु भएको छ, किनभने तपाईँहरूले ढिलो नियुक्ति गरिदिनु भयो त मेरो के दोष होइन, त्यसले गर्दाखेरि मलाई चाहिँ 5 दिन स्पेसल छुट दिनुहोस् भनेको छु, त्यो अनुसार गर्नु छ होइन। मैले कामको सुरुवात खेलाडीहरूलाई पुरस्कार यिनीहरूको कामको सुरुवात गरेको छु, कोचहरू यिनीहरूको छिटै नै म त्यो प्रक्रियासँग ढङ्गले अगाडि बढ्छु। अब साथीहरूको जस्तै साग र आठौँ खेलको एउटा निर्धारित समयमै गर्छु भनेर एउटा चाहिँ कटिबद्ध एउटा चुनौतीलाई सामना गर्न आएको छु भनी भनिराख्दाखेरि साँच्चै तपाईँको त्यो अभियानलाई सफल गर्नको लागि आवश्यक बजेट चाहिँ विनियोजन भएको छ वा छैन, र त्यो गर्दाखेरि जुन एउटा सोचमा आइराखेको बेलामा त्यो चाहिँ कहिलेकाहीँ कसैले पहिलाको राखेको सदस्य सचिवले पनि बजेटको कारणले गर्दाखेरि भनेको बेलामा काम भएन भन्ने खालको कुरा आइरहेको थियो, त्यसमा चाहिँ के छ तपाईँको? म दुईवटा अरूलाई कन्टेन्ट दिन्छु, मैले सिधै प्रधानमन्त्रीलाई भनेको छु 4 महिनाभित्र गर्नुहोस्, बजेटको चिन्ता नगर्नुहोस्, बजेट आयो भने सिधै मगा आउनुहोस् म निकासा गरिदिन्छु भन्नुभएको छ। अरूको बारेमा म चर्चा परिचर्चा गर्नु, म TOR भएन बजेट भएन भनेर गुनासो गर्नु तपाईँहरूकै आउँदैन, म मिडियामा पनि गुनासो गर्दिनँ भएन भने मेरो जिम्मेवारी भन्थ्यो, जिम्मेवारी चाहिँ लिने अनि दोष चाहिँ अर्कोलाई राखेर चाहिँ त्यो अर्काको थाप्लोमा हात दिनु पाइन्छ कि जिम्मेवारी लिनु हुँदैन, त्यस कारण अर्काको बारेमा चर्चा परिचर्चा नगरौँ, म तपाईँहरूसँग गुनासो गर्न आउने छैन, मैले सकिनँ भने म राजीनामा दिन्छु, यो ठाउँ मेरो निम्ति उपयुक्त होइन रहेछ, मेरो उपयुक्त अर्कै ठाउँ रहेछ भनेर म हिँड्छु, म जागिर खाएर बस्दिनँ, सरकारको पदमा बस्ने अनि सरकारमै आलोचना गरेर बस्ने त्यो सोच कति जिम्मेवारी र दायित्व त कसैले भूमिका त निर्वाह गर्नु पर्ला नि, आफू जुन ठाउँमा बसिएको छ त्यही ठाउँको चाहिँ आलोचना गर्न त सुहाउँदैन, त्यो काम मबाट हुँदैन। जस्तो प्रशिक्षक र व्यवस्थापकहरू पनि उसको व्यवस्थापकीय र प्रशिक्षकको भूमिका विहीन छन् भनेर अघि पनि भन्नुभयो होइन, त्यो उनीहरूलाई चाहिँ त्यो भूमिकामा ल्याउनको लागि हजुरको चाहिँ भूमिका के हुन्छ? जस्तै हिजै हेरौँ अस्ति हेरौँ त्यति अस्त व्यस्त रह्यो यहाँ त्यो राष्ट्रपति रनिङ र खेलाडी सम्मान सम्मानभन्दा अपमान भयो भन्ने खालको चाहिँ गुनासो पनि आयो होइन, तपाईँहरू देख्नुभयो त्यहाँ तपाईँहरू चाहिँ मञ्चमा हुनुहुन्थ्यो, पदक ल्याउने खेलाडीहरू पानीमा भिजेर छाता ओढेर होइन सम्मान लिइराख्दाखेरि त्यो सम्मानपत्र जोगाउनु गाह्रो भइरहेको थियो। अब यसलाई दुईवटा काम गरौँ होइन, यो हामी म मिडियाका साथीहरूसँग अनुरोध के गर्छौँ भने हामी धेरै पोजिटिभ खोज्दैनौँ नेगेटिभ खोज्छौँ, यो सिजन होइन यो सिजन उपयुक्त थिएन यो भनेर त मैले अहिले आप बोले तपाईँहरू सुनिरहनु भएको छ होइन, यद्यपि त्यहाँ एउटा त्यो चाहिँ टेन्ट राखिदिएर गरिदिएको भए सम्पन्न हुन्थ्यो, मलाई त त्यहाँ कार्यक्रममा सहभागी भइदिनुहोस् पुरस्कार वितरण गरिदिनुहोस् भन्ने हो, म आयोजक होइन होइन, अब मेरो नैतिक रूपमा कति जिम्मेवारी लिनुपर्ने त्यो म लिन्छु, आयोजकले व्यवस्थापन गर्नु पर्यो व्यवस्थापन गर्नु, तर एउटा चिज के हो भने अपमानै भयो भन्ने त होइन नि त, नियत अपमान गर्ने होला र नियतमाथि खोट छैन, नियतमाथि शङ्का नगरौँ, मैले बिहान मैले पनि हेरेँ मैले पनि सुने, तर हामी के भने चिप पपुल्यारिटीको निम्ति मिडियामा गएर बोलेर ठुलो कुरो हुन्छ भने नखोजौँ, यो कमजोरीलाई कसरी हटाउने त सोल्युसन दिनु पऱ्यो नि त उहाँले पनि जसले बोलेको छ, मिडियाले पनि यो चिज भयो के अपमान हो र पानी 200 मिटर नजिकको त्यत्रो हल छ नेपालकै सबैभन्दा ठुलो कभर हल छ तर हामीले त अपमान गऱ्यौँ त साँच्चै हुन्छ होइन, त्यस्तो हुन्छ त्यसलाई तपाईँले सम्मान र अपमानको रूपमा यसलाई लिनुहुन्न, कभर हलमा गरेको भए बेस्ट हुन्थ्यो तपाईँले भनेको कुरो सही हो, ब्याडमिन्टन कोर्टमा गरेको भए बेस्ट हुन्थ्यो अथवा इन्डोरमा काहीँ कार्यक्रम गरेको बेस्ट हुन्थ्यो, बर्खा छ भन्ने पानी पर्छ भन्ने हेक्का राखिएन ख्याल गरिएन त्यसलाई कमी कमजोरीको रूपमा लिन सकिन्छ, तर यसलाई अपमान अपराध भन्ने कुरोले पेश गर्नु हुँदैन, त्यो खेलाडीहरूले नि गर्नु हुँदैन भनिरहनु भएको छ त मुख्यमन्त्रीज्यूले, यो सुपारी हो निम्ता हो अर्को वर्षमा राम्रो गर्छु भन्नेमा गर्छु भन्नेलाई निरुत्साहित गर्ने कि उत्साहित गर्ने, स्याबास तपाईँको वचन चाहिँ राख्नुहोस् भन्ने, यो पक्षमा पनि मिडियाले चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो अनुरोध। एउटा कुरा चाहिँ तपाईँले पटक पटक भन्दै आउनु भएको छ म यहाँ जागिर खान आएको होइन, अनि यदि मैले चाहिँ साग गेमको उपाधारहरू चाहिँ सकिनँ भने मैले चाहिँ म 4 महिनाभित्रै राजीनामा दिन्छु
घुर्की किन लाउने भन्नुहोस् न, जे कामको निम्ति म आएको काम गर्न सकेन भने म असक्षम हुँ भन्न पाउँदिनँ र मैले सक्षम मान्छे खोजेर ल्याउनुहोस् भन्ने के अपराध हो र, घुर्की हो र। यदि मैले गर्न सकिनँ भने म असक्षम भएँ, असक्षम मान्छेलाई कुर्सीमा राख्नु हुँदैन, सक्षम मान्छे खोजेर ल्याउनुहोस् भनेको त त्यो त सदाशयता होला नि त, यसलाई घुर्की भन्न मिलेन। सदाशयतापूर्वकै मैले भनेको छु। यसको अर्थ मेरो स्पिरिट के हो भने यसलाई सम्पन्न गर्नुपर्छ भन्ने। भोलि तपाईँले फेरि प्रतिप्रश्न सोध्न सक्नुहुन्छ, ए तपाईँ चार महिनापछि सदस्य सचिव पाउँछ कि भन्ने मान्छेले असहयोग गरेर तपाईँलाई राजीनामा दिन बाध्य बनाउँछन् कि भन्ने तपाईँको आशय हो, त्यस्तो चिज हुने छैन। मलाई जति छ है, मलाई पूर्ण रूपमा सबै खेलकुद परिषदको साथीहरूले सहयोग गरिरहनु भएको छ। नजाउँ कमल सर भने उहाँले नाइ नास्ती भन्नु भएन, नजाउँ अरुणजी भने नाइ नास्ती भन्नु भएन, सबै आएर सबै चिन्तित हुनुहुन्छ। यो काम अलिक छिटो सुरु गर्नुपर्ने, ढिला भएछ सदस्य सचिव हिँड सोध्नुहोस्, उहाँले नि भन्नुभएको छ, होइन इन्जिनियर साहबले भन्नुभएको छ, हाम्रो स्पिड त योभन्दा बढी हुनुपर्ने थियो, स्पिड ढिलो भएछ भनेर त उहाँहरूले नि त भन्नुभएको छ। त्यसले गर्दाखेरि यसको कुरोमा त्यो हामी सोचाइ सकारात्मकतिर जाउँ न, नकारात्मक सोच नराख्नु। मिडियालाई नि भन्छु सकारात्मक सोचतिर जाउँ न हामी। म सकारात्मक वातावरण बनाउनको निम्ति आएको हुँ, नकारात्मक वातावरण बनाउनको निम्ति आएको होइन। मैले किन अहिले चाहिँ तपाईँले सुन्नुभएको छ, म अर्कोचोटि मैले गफ गरेको होइन, अर्कोचोटि आउँदाखेरि म उहाँहरूलाई इन्भाइट गर्छु, गरिनँ भने तपाईँले भन्नुहोस् न तैँले गफ दिएर गइस् भने। यति चिज हेर्नुहोस् न, व्यवहारमै हेर्नु सकिहाल्यो नि, किन धेरै बोल्नु पऱ्यो। आज गर्नुहोस्, आजको एक महिनापछि मैले त त्यहीँ भनेको छु, उहाँ आएको दिनको भिडियो खिचेर राख्नुहोस्, एक महिनापछि के भयो त्यो पनि खिच्नुहोस्। हनीमुन पिरियड 100 दिन भन्छ, 100 दिनको दिनमा 3 कम्पेयर गरेर म टेलिभिजनबाट प्रकाशित गर्छु, तपाईँलाई प्रकाशित गर्ने रकम म दिन्छु। अब मैले किन बोल्नु पर्छ, मेरो कार्यकाल यो हो किन भन्नु पर्छ, तपाईँहरूले गर्छु म फेरि यो प्रसारण गर भन्दिनँ, 3 कम्पेयर गरिदिनुहोस् न, त्यति भए त पुग्छ नि। म पोखरामै सरहरूलाई भन्छु, सबैलाई यही हुनुहुन्छ, आजको दिन म आएको दिनमा हेर्नुहोस्, एक महिनापछि हेर्नुहोस्, 100 दिनको दिन म आउँछु। मैले दिपेन्द्रजीलाई तपाईँलाई नचिनेको होइन, अरू साथीहरू अधिकांशहरू चिन्छु, सबैलाई त म चिन्दिनँ। त्यतिखेर फेरि पत्रकार सम्मेलन राखौँ अनि फेरि प्रतिप्रश्न सोध्नुहोस् न, त्यति भएर त पुगिहाल्यो। भनेपछि सात खेलकुद चाहिँ एकदम तोकिएको समय हुन्छ भने 100% विश्वस्त हुनुहुन्छ, अनि विश्वस्त नहुने भए म किन यी कुरा गरिरहेको छु। चुनौतीपूर्ण छ, म यो सहज छ भन्दिनँ, ए इजी छ भनेर त गफ लडाउँदिनँ। चुनौतीपूर्ण छ, तर चुनौती पार गर्नुपर्ने जिम्मेवारी दायित्व छ, यो दुइटालाई ब्यालेन्सली अगाडि बढाउँछु। तपाईँको यस्तो, जब हामी चारैपट्टि एकैचोटि हात हाल्यो भने काहीँ पनि सफलता हासिल हुँदैन। हाम्रो प्रमुख ध्यान के हो, फर्स्ट के हो र त्यसपछि सेकेन्डरी के हो, अहिलेको निम्ति प्राइमेरी के हो सेकेन्डरी के हो त्यो छुट्याउन सक्नुपर्छ। दोस्रो, खेलकुद ऐन मेरो जिम्मा होइन, मैले खेलकुद ऐन ल्याउने काम मेरो होइन, त्यो क्याबिनेटको हो, त्यो चाहिँ पास गर्ने काम चाहिँ संसदको हो, अर्काको जिम्मेवारी म किन लिइराखौँ। होइन, कसरी राखेपछि हात छ, तपाईँ पत्रकारले यो बुझ्नु पर्छ, ऐन बनाउने काम राखेपछि हो, ऐन बनाउने काम संसदको हो, सांसद चुनिएको ऐन बनाउन निम्ति संसदहरू, त्यो अर्को जिम्माको हाम्रो टाउकोमा नहालिदिनुहोस् न। हामीले यति रिक्वेस्ट गर्न सक्छौँ, खेलकुद ऐन छिटोभन्दा छिटो ल्याउनुहोस्, खेलकुद ऐन चाहिँ सबैलाई ग्राह्य हुने ल्याउनुहोस्, त्यो भन्नुभयो त्यसो हामी भन्न सक्दैन। हस्, धन्यवाद।